आई जस्ट गट द न्युज है हाम्रो जुन इन्स्टिट्युट अफ साइन्स एन्ड टेक्नोलोजीको जुन वेबसाइट छ हाम्रो त्रिभुवन युनिभर्सिटीको त्यो चाहिँ ह्याक भएको छ। एन्ड अहिले सोसियल मिडियामा जो इमेज चाहिँ हजुरले चाहिँ देख्न सक्नुहुन्छ, यो इमेज चाहिँ एकदमै सर्कुलेट भइरहेको छ है। सो यो इमेज चाहिँ एज यु क्यान सी हाम्रो चाहिँ यहाँनिर जस्टिस फर सन्दीप लामिछाने भनेको छ। एन्ड यसको मेन भनेको हाम्रो चाहिँ एज यु क्यान सी हाम्रो युआरएल entrance.tuios.edu/registration/instruction भन्ने पेजमा चाहिँ हाम्रो यो देख्न सक्छौँ। बट अहिलेको लागि चाहिँ हामी त्यो देख्न सक्दैनौँ। अहिले चाहिँ मैले ट्राई गरेको थिएँ, यो आइरहेको छ है। सो अहिले चाहिँ अपडेट भएर चाहिँ एज यु क्यान सी हाम्रो यहाँनिर इरर ल्यान्डिङ पेज भनेर चाहिँ यस्तो खाले चाहिँ आएको छ है। त्यसमा चाहिँ इमेज युज भएको रहेछ, लाइक यो इमेज युज भएको छ। एज यु क्यान सी हाम्रो यो इमेज युज भएको छ। मैले चाहिँ सोर्स कोड भेटाएको चाहिँ त्यो ह्याक भएको बेलाको, एन्ड मैले यसलाई चाहिँ बिएस कोडमा चाहिँ ओपन गरेको छु। सो आई होप हजुरले देख्न सक्नुहुन्छ। सो म हजुरलाई चाहिँ ठ्याक्कै त्यो पोजिसनमा चाहिँ लिएर जान चाहन्छु जहाँनिर चाहिँ त्यो चाहिँ हाम्रो चाहिँ कोडलाई चाहिँ रिप्लेस गरिएको थियो है। सो अलिकति माथि, सो एज यु क्यान सी हाम्रो जुन यो इन्स्ट्रक्सन थियो योवाला पेजमा चाहिँ हाम्रो राखिएको थियो है। एन्ड एज यु क्यान सी यहाँनिर हाम्रो प्याराग्राफ ट्यागमा चाहिँ जस्टिस फर सन्दीप लामिछाने भनेर चाहिँ सन्दीप दाई भनेर लेखिएको छ। एनएसबी यहाँ जुन हाम्रो इमेजको त्यो लिङ्क दिएको छ त्यो इमेज मैले अलरेडी देखाइसकेको छु। सो दिस इज नट गुड है। एउटा गभर्मेन्ट वेबसाइट ह्याक हुनु भनेको चाहिँ दिस इज नट गुड। सो वाट डु यु थिङ्क है, के लाग्छ हजुरलाई यो चाहिँ कसले गरेको र के लाग्छ यो ह्याकको बारेमा मलाई तल कमेन्ट गर्नु होला। एन्ड ह्याप्पी दसैँ।